हजुर धेरै धेरै धन्यवाद नमस्कार भर्खरै विनयजङजी पक्राउ परेको आधिकारिक पुष्टि नेपाल प्रहरीले पनि गरेको छ सेतो पार्टीमा आएको छ र सारा मिडियाहरूमा यसले हङ्गामा मचाइरहेको छ विनयजङजीलाई प्रहरीले पक्राउ गर्यो मैले भनेको थिएँ कुनै कुनै साथीहरूलाई विनयजङजी जरुर जिउँदो हुनुहुन्छ यही लोकमा हुनुहुन्छ र सायद मैले कतिपय युट्युबमा ठोकुवा पनि गरेको थिएँ आफ्नो भिडियोमा यदि यो भिडियो आइन्जेल वा पक्राउ पर्नु हो भने आश्चर्य मान्नु पर्दैन भनेका भिडियोहरूको पनि भविष्यवाणी मिल्यो पुरेश्वर अघि मात्रै यो मृत्युको खबर छ्यापछ्याप्ती भाइरल हुनु आन्तरिक रूपमा बाहिर बाह्य नभए पनि तर अहिले विनयजङ पक्राउ गर्नुमा के छ सम्बन्ध अब यसलाई मैले अघि दुई एङ्गलबाट व्याख्या गरेको थिएँ अब एउटा एङ्गल प्रभावशाली भयो सुरुमा मेरो के बेनिफिट अफ डाउट थियो भने त्यो कुन अपराधी हो कुन दुष्ट हो कुन नराधम हो विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइरस भन्दा पनि खुङ्खार खालको त्यो रक्त पिपासु जल्लाद त्यो एक हिसाबले भन्नु पर्दा नर पिसाचको हो त्यो राक्षसको हो भनेको थिए जसले जिउँदो मान्छेलाई हिजो बेबारिसेहरूको लास जलाउने विनयजङ बस्नेतलाई जिउँदो लास बनाएर जलाउन चाहेको छ त्यस्तो अपराधी जल्लादको हो त्यसलाई करप च्याप बनाउनु पर्छ आकाश पताल दुई पताल खोजेर पनि भनेर भनेको थिएँ त्यसलाई साइबर क्राइम लगाउनु पर्छ भनेको थिएँ अर्को आशंका मैले के गरेको थिएँ भने पूजा विश्वकर्माजी जोसँग विनयजङ बस्नेतजीको विवाह हुने हल्ला चलेको छ र उहाँहरू दुवैले भन्नुभएको छ उहाँ कि आफ्नी दिदी पुनम गुरुङ पूजाजीको दिदीले बिहान विनयजङजी अब हाम्रो सामु रहनु भएन यो धरतीमा रहनु भएन भनेर पहिलो स्टेटस पोस्ट गरेपछि त्यो भाइरल भयो सबैतिर सेयर गरियो फेरि आफैले डिलिट गर्नुभयो यसको मतलब एक त विनयजङ प्रति कठै बरा विनयजङ आहा बरा बिचरा अल्पायुमै गए धरती छोडे भनेर सिम्पेथी पनि गेन गर्ने अर्कोतिर चाहिँ अब पुलिसले पनि उही युनिटीको एउटा अभियुक्तलाई नक्कली फेक भिडियो बनाएर नक्कली लास जलाएर त्यो चाहिँ समथिङ छेत्रीकै लास हो भनेर पुलिसको आँखामा धुल छोपे जस्तै विनयजङजी धरती बनाउनु भएन भन्ने बित्तिकै हुन्छ छेडी क्रममा हुन्छ यदि होइन त्यो त लाटो बुद्धि हो घिउ लाटो बुद्धि हो उनीहरूले के सोचेका हुँदा हुन् भने त्यो पोस्ट गर्नेहरूले होइन यो भिडियो राखिसकेपछि पुलिस चकमा हुन्छ प्रहरीले खोज्न छाड्छ त्यसपछि विनयजङजी दुई चार दिनपछि ओभरग्राउन्ड हुनुहुन्छ नभए बास नबज्यो बाँसुरीको स्थिति हुन्छ त्यसकारण अहिलेको लागि चाहिँ मोस्ट वान्टेड भनेर जो खोजिएको छ उहाँलाई उन्मुक्ति दिने एउटा एक्स्ट्रा हो भनेर हामीले बुझौँ खैर त्यो कुरा खण्डित भइसकेको छ नमरेको मान्छेलाई मरेको भनेर जसले बदनाम गरेका छन् जसले यो ठेलबाल ठेलठाल गरेका छन् जसले अनावश्यक रूपमा सेन्सिटाइज गरेका छन् इस्युलाई तिनै वास्तवमा अपराधीहरू पुलिसहरू कसरी पक्राउ हुनुभयो ठ्याक्कै विनयजङ बस्नेत तपाईँले भनिसकेपछि हामीले आधिकारिकता मान्यौँ कसरी पक्राउ हुनुभयो सूचना यस्तो छ केही उहाँ कुन तरिकाले पक्राउ पर्नु हो त्यो चाहिँ रहस्यमय छ सपना नानुको मैले स्टाटस हेरेको थिएँ स्क्रिनसट पनि राख्न सक्नुहुन्छ घरि उहाँको एक्टिभ हुन्छ फेसबुक घरि डिएक्टिभ अघि भर्खर एक्टिभ थियो त्यहाँ स्क्रिनसट राख्ने साथीहरूले राख्नु भएको छ अहिले फेरि त्यो उहाँको पोस्ट भाइरल भइसकेपछि म्याक्सिमम् सेयर भएपछि किन हो कुन्ने उहाँले डिएक्टिभ गर्नुभएको छ त्यसमा उहाँले स्पष्ट रूपमा के लेख्नु भएको छ भने पक्राउ पर्नु हो उहाँ भाग्दा भाग्दै पक्राउ पर्नु हो भनेर उहाँले लेख्नु भएको छ कहाँ भाग्दै हुनुहुन्थ्यो त्यही त कुकर्म गरेर म माथि यस्तो दुर्व्यवहार गरेर उहाँ पक्राउ भाग्नु भएको थियो भाग्दा भाग्दै पक्राउ पर्नु हो भनाइको मतलब अब उही फिल्ममा जस्तो चोर पुलिसको खेल जस्तो मुसा बिरालोको खेल जस्तो पक्राउस पक्राउस विनयजङ ए विनयजङजी कहाँ हो पक्नुहोस् पक्नुहोस् भनेर उही एकचोटि मलाई यो मनोज मुकुन्द नरवाणे विरुद्ध आन्दोलनमा हुँदा यहाँ गुटुटु भ्याकुर लखटे जस्तो पुलिसले लखटेको थियो नि अहिलेमा लखटेको हो कि अथवा प्रतीकात्मक भाषा बोलेको हो कि कतिपयले अब अनेक खालका न्युजहरू आउँछन् फन्डाहरू आउँछन्